दोस्रो तिमोथी 2 अध्यायको आज हामी 14 पदबाट हेर्न सुरु गर्नेछौँ अनि प्रभुको इच्छामा कहाँसम्म हामी सक्छौँ त्यहाँसम्म हामी हेर्नेछौँ। विशेष गरी पहिला चाहिँ हामी 14 देखि 19 आज हामीले भ्यायौँ भने त्यति हामी आज भ्याउन खोज्नेछौँ। दोस्रो तिमोथी 2 को 14 देखि 19 अनि पढ्न चाहिँ हामी अहिलेलाई 14 र 15 पद मात्र पढ्नेछौँ। अनि 14 देखि 19 मा चाहिँ विशेष गरी हामी एउटा विश्वासीलाई एउटा कामदारसँग तुलना गरेको हामी हेर्नेछौँ। किनभने दोस्रो तिमोथी 2 अध्यायमा चाहिँ हामीले हेर्दैछौँ कि पावलले विश्वासी जनहरूलाई विभिन्न 7 व्यक्तित्वहरूसँग तुलना गरेका छन्। छोरा पहिलो, जो चाहिँ अनुग्रहमा बलियो हुन्छ, अरूलाई सिकाउँछ। दोस्रो चाहिँ सिपाही, जसले चाहिँ आफूलाई भर्ना गर्नेलाई खुसी पार्छ, यस जीवनको धन्दाहरूमा फसाउँदैन। तेस्रो चाहिँ होडबाजी गर्ने मानिस अथवा खेलाडी, जसले चाहिँ नियम बमोजिम होड गर्छ र मुकुटको निम्ति होड गर्छ। अनि हाम्रो नियम पुस्तिका भनेको बाइबल हो, मुकुट भनेको परमेश्वरबाट हामीले पाउने इनाम हो। अनि चौथो चाहिँ परिश्रम गर्ने खेतीवाल, जो चाहिँ परिश्रमी छ अनि आफ्नो परिश्रमबाट उब्जनी गरेको कुराहरूबाट फल लिनमा पहिलो हुन्छ। अब यो खण्डमा विशेष गरी 14 पददेखि 19 पदमा चाहिँ एउटा विश्वासीलाई एक कामदारसँग तुलना गरिएको छ। कामदार त धेरै हुन्छन् अफिसमा, तर यहाँ कस्तो खालको कामदारको कुरा गरेको छ भने शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो। अनि हामीहरू चाहिँ त्यस्तै हुने प्रयत्न गर्नुपर्छ। अनि त्यसैले यस खण्डमा हामी एउटा कामदारको विषयमा, शर्ममा पर्नु नपर्ने किसिमको कामदारको विषयमा हामी हेर्नेछौँ। उसले के गर्छ, 3टा कुरा हामी हेर्नेछौँ। 14 पदबाट हामी के हेर्नेछौँ भने उसले चाहिँ कडा आज्ञा दिँदै यी कुराहरूको सम्झना गराउँछ भन्ने कुरा हामी हेर्नेछौँ। दोस्रो चाहिँ सत्यको वचनलाई ठिकसँग छुट्याउँछ भन्ने कुरा हामी हेर्नेछौँ 15 पदबाट। अनि त्यहाँ पनि हामी केही उदाहरण हेर्नेछौँ अवश्य नै। अनि तेस्रो कुरा चाहिँ अभक्तितिर लैजाने अशुद्ध र व्यर्थको बगबगबाट अलग रहन्छ अनि अरूलाई पनि अलग राख्छ। त्यो चाहिँ हामी 16 देखि 19 पदबाट हामी हेर्नेछौँ। त्यसैले हामी पढौँ 14 र 15 पद अनि त्यसपछि हामी अघि बढ्नेछौँ। दोस्रो तिमोथी 2 को 14 र 15 यस्तो लेखिएको छ। प्रभुको सामुन्ने कडा आज्ञा दिँदै उनीहरूलाई यी कुराहरूको सम्झना गराइदेऊ। उनीहरूले शब्दहरूको बारेमा तर्क वितर्क नगरून्, जसबाट केही फाइदा हुँदैन, तर सुन्नेहरूको बर्बादी हुन्छ। आफूलाई परमेश्वर कहाँ ग्रहण योग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यको वचन ठिकसँग छुट्याउँछ। त्यसैले 14 पदबाट हामी पहिलो बुँदा अहिले हेर्दैछौँ। पहिलो कुरा हामी यहाँ के देख्छौँ, शर्ममा पर्नु नपर्ने किसिमको कामदारले के गर्छ। पहिलो कुरा हो, उसले चाहिँ कडा आज्ञा दिँदै यी कुराहरूको सम्झना गराउँछ। कडा आज्ञा दिँदै यी कुराहरूको सम्झना गराउँछ। अब यहाँ 14 पदमा चाहिँ एउटा शब्द यस्तो प्रयोग गरिएको छ। पावलले भनेछन् प्रभुको सामुन्ने कडा आज्ञा दिँदै उनीहरूलाई यी कुराहरूको सम्झना गराइदेऊ। यो सम्झना गराइदेऊ भन्ने जुन शब्द छ, यो चाहिँ ग्रिकमा वर्तमान र सकर्मक कालमा प्रयोग गरिएको छ। अब यो भन्ने बित्तिकै तपाईँले अब बुझिसक्नुभयो। वर्तमान भनेको चाहिँ यो निरन्तर आदत रूपी तरिकाले गर्नुपर्ने कार्य हो। सम्झना गराइराख, सम्झना गराइराख। साथै यो चाहिँ सकर्मक भएकोले तिमोथीले आफै सक्रिय भएर यो काम गर्नु पर्थ्यो। यो काम परमेश्वर गर्न चाहनुहुन्थ्यो, तर यसमा तिमोथीको चाहिँ सक्रिय भूमिका हुनु पर्थ्यो। यो तिमीले सम्झना गराइराख भन्ने अर्थमा। अनि अर्को चाहिँ यो सम्झना गराइदेऊ वा गराइराख भन्ने शब्द चाहिँ ग्रिकमा आज्ञाको रूपमा लेखिएको छ। इम्पेरेटिभ भन्छ, आज्ञारूपी शब्द, इम्पेरेटिभ आज्ञारूपी शब्द भनेको सम्झना गराउने काम चाहिँ परमेश्वरको सेवकहरूको निम्ति कुनै विकल्प होइन, तर यो चाहिँ एउटा सिपाहीको उच्च दर्जाको व्यक्तिले, हाकिमले अर्को सिपाहीलाई, कुनै ऊभन्दा सानो सिपाहीलाई दिएको सैन्य आज्ञा जस्तै हो। यो कमान्ड हो, यो आज्ञा हो। त्यसैले निकै महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने देख्छौँ। तर के कुरा सम्झना गराउनु पर्ने हो त? यो पद अनुसार 14 पदमा पावलले भन्दछन् यी कुराहरूको सम्झना गराइदेऊ। अनि यी कुराहरू भनेको चाहिँ अब हामीले दुई तरिकाले हेर्नुपर्छ। प्रत्यक्ष सन्दर्भ अनुसार
अनि बृहत सन्दर्भ अनुसार एकदम प्रत्यक्ष सन्दर्भ अनुसार चाहिँ 14 पदमा हामी के देख्छौँ भने प्रत्यक्ष सन्दर्भ के हो भने कुन कुराको सम्झना गराइदिनु पर्ने रहेछ भने शब्दहरूको बारेमा तर्क वितर्क नगरून्। शब्दहरूको बारेमा यो गरिने तर्क वितर्क जे छन् हो त्यो बारेमा शब्दहरूको बारेमा चाहिँ तर्क वितर्क नगरून् भन्ने कुरालाई सम्झना गराइदिनुपर्छ। यो चाहिँ प्रत्यक्ष सन्दर्भ अनुसार हो। तर हामी 2 अध्यायदेखि केही कुराहरू हेर्दैछौँ, त्यसैले बृहत सन्दर्भलाई पनि विचार गर्नुपर्छ, के कुराको सम्झना गराउनुपर्छ। अहिलेसम्म 2 अध्यायको 1 देखि 13 सम्म पावलले जे कुराहरू बताइसके ती कुराहरू र साथै अब 14 पददेखि अब बाँकी खण्डमा पावलले बताउन गइरहेका कुराहरूको बारेमा बृहत सन्दर्भले त्यही बताउँछ र साथै पावलको यो अन्तिम पत्रमा उल्लेख भएका सबै कुराहरू। अब 1 देखि 13 पदमा चाहिँ केही सत्यताहरू छन् जुन विश्वासीलाई सम्झना गराइराख्नुपर्छ। त्यो के सत्यता हो भने एउटा व्यक्ति चाहिँ अनुग्रहमा बलियो छोरा हुँदै विश्वासयोग्य मानिसहरूलाई सिकाउन लागिरहनुपर्छ। हो यो कुरा सम्झना गराउनुपर्छ उसले। ऊ चाहिँ परमेश्वरको सिपाही हो र यस जीवनको धन्दाहरूमा फसाउनु हुँदैन र दुःख उठाउनु पर्छ। हो यो कुरा सम्झाउनु पर्थ्यो, सम्झना गराउनु पर्थ्यो तिमोथीले। र साथै परमेश्वरको नियम पुस्तिका बाइबल अनुसार होड गर्दै इनाम जित्ने उद्देश्य राख्ने एउटा खेलाडी बन्नु पर्थ्यो अनि यो कुराको सम्झना गराइराख्नु पर्थ्यो। साथै परिश्रम आफ्नो फसलबाट भागिनमा पहिलो हुँदै परिश्रम गर्ने खेतीवाल हुनुपर्छ विश्वासीहरू। यो कुरा सम्झना गराइरहनु पर्थ्यो। तर यति मात्र होइन, ख्रीष्ट येशूलाई उहाँ मरेकाहरूबाट बौरिनु भयो भनेर बिर्सनु हुँदैन थियो। त्यो बाहेक पनि पावलले जस्तै सुसमाचारको खातिर दुःख भोग्न तयार हुनुपर्छ भन्ने कुरा सम्झना गराउनु पर्थ्यो। उहाँसँग दुःख भोग्यौँ भने वा उहाँको निम्ति मर्नु नै पर्यो भने पनि हामी उहाँसँग राज्य पनि गर्नेछौँ। यो प्रतिज्ञा थियो त्यहाँ। यो विश्वासयोग्य वचन हो। र साथै मानिसहरू विश्वासयोग्य नभए पनि उहाँलाई इन्कार गरे पनि परमेश्वर विश्वासयोग्य हुन छोड्नु हुँदैन। यो कुराहरूको सम्झना गराउनु पर्थ्यो। अब हामी 14 देखि 19 पदमा हेर्दैछौँ कि विशेष गरी पावलले परमेश्वरको वचनप्रति त्रुटि गर्नेहरू, झुटा शिक्षकहरूबाट हुनुपर्ने अलग पन्थाको अभ्यासको बारेमा पनि महत्त्वपूर्ण कुराहरू बताउने छन् अनि झुटो शिक्षाहरूबाट अलग रहनुपर्छ भन्ने कुराको पनि सम्झना गराइराख्नुपर्छ। त्यसैले प्रियहरू, हामी परमेश्वरको वचनको प्रभावकारी सेवकहरू हुने हो भने हामीले यी कुराहरू बुझ्नै पर्छ। उहाँको सेवा गर्ने क्रममा हामीलाई यी कुराहरूको सम्झना गराइरहनुपर्छ। त्यसैले हामी प्रत्यक्ष सन्दर्भलाई एकछिन विचार गरौँ। के कुराको सम्झना गराइराख्नुपर्छ। 14 पदको प्रत्यक्ष सन्दर्भ अनुसार तिमोथीले चाहिँ शब्दहरूको बारेमा तर्क वितर्क नगरून् मानिसहरूले भनेर कडा आज्ञा दिँदै सम्झना गराइराख्नु पर्थ्यो। यहाँ हामी 14 पदलाई पुरै पढौँ। फेरि त्यहाँ लेखेको छ, प्रभुको सामुन्ने कडा आज्ञा दिँदै उनीहरूलाई यी कुराहरूको सम्झना गराइदेऊ। उनीहरूले शब्दहरूको बारेमा तर्क वितर्क नगरून् जसबाट केही फाइदा हुँदैन तर सुन्नेहरूको बर्बादी हुन्छ। यहाँ जुन तर्क वितर्क भनेर अनुवाद गरेको शब्द छ, यो शब्दलाई चाहिँ बाइबलको अरू ठाउँमा झगडा गर्नु भनेर अनुवाद गरिएको छ। जस्तै यूहन्ना 6:52 मा चाहिँ के लेखेको छ भने ध्यान दिएर सुन्नुभयो भने म पढिदिन्छु। यूहन्ना 6:52 पदमा यस्तो लेखेको छ, यसकारण यहुदीहरूले यस मानिसले कसरी हामीलाई आफ्नो मासु खान दिन सक्छ भन्दै आपसमा झगडा गरे। त्यसैले यहाँ यो तर्क वितर्क भनेको चाहिँ बोलीहरूद्वारा झगडा गर्नु, कराएर झगडा गर्नु, बोलेर झगडा गर्नु, शब्दहरूद्वारा झगडा गर्नु। त्यसैले यहाँ शब्दहरू लिएर यहाँ झगडा गरिरहेका छन्। अब यो शब्दहरूको बारेमा तर्क वितर्क गर्ने भनेको के हो र के होइन, त्यो दुईटा हामी हेर्नेछौँ। के हो त शब्दहरूको बारेमा तर्क वितर्क गर्ने, झगडा गर्ने भनेको? यस्तो खालको व्यक्तिहरू चाहिँ त्यस्ता व्यक्तिहरू हुन् जसले बाइबल वा पवित्र शास्त्रमा स्पष्ट साथ प्रकट गरिएका स्पष्ट शिक्षाहरूभन्दा बाहिरका कुराहरूको अनौठा ज्ञानहरूको बारेमा विवाद गर्नु, यस्ता व्यक्तिहरू हुन्। उनीहरूले शब्दहरूको विषय लिएर तर्क वितर्क गर्छन्, विवाद गर्छन्, झगडा नै गर्छन्।
अब यस्तो गर्नु चाहिँ एफेससका मानिसहरू वा झुटा शिक्षकहरूको चरित्र नै थियो। त्यसैले पहिलो तिमोथीमा मात्रै पनि पावलले 3 पटक यो कुरा उल्लेख गरेका छन्, यस्ता व्यक्तिहरूबाट अलग रहनु भनेर। जस्तै पहिलो तिमोथी 1 छ, यहाँ भनेछ जसबाट जतिजना भड्किएर व्यर्थका बकबकपट्टि लागेका छन्। त्यसैले बाइबलका शब्दहरू अनि बाइबलका खाँटी शिक्षाको परिघेराभन्दा बाहिर गएर उनीहरू चाहिँ कुनै अनौठो ज्ञान, कुनै उनीहरूलाई केही थाहा छ, केही कथित ज्ञानलाई उनीहरू चाहिँ विज्ञापन गर्न चाहन्थे अनि मलाई केही थाहा छ भन्दै आफैलाई प्रचार गर्न चाहन्थे। हुन त पहिलो तिमोथी 6:20 उनीहरूले जुन ज्ञानको विषय लिएर शब्दहरूको तर्क गर्थे, त्यो ज्ञानलाई चाहिँ ज्ञान भन्नु पनि झुट कुरा हो भनेर पावलले बताइसकेका छन् पहिलो तिमोथी 6:20। त्यसैले के हो त भने यहाँ बाइबलभन्दा बाहिरका कुराहरूमा गएर शब्दहरू प्रयोग गर्दै झगडा गर्नु, मलाई केही थाहा छ भनेर, अथवा बाइबलकै केही शब्द लिए पनि तर शिक्षाभन्दा बाहिर गएर। तर यो के होइन त? अब शब्दहरूको विषयमा तर्क वितर्क गर्नु हुँदैन भनेको चाहिँ अब बाइबलका खाँटी शिक्षाहरूको विषयमा केही पनि बोल्नै हुँदैन भनेको होइन, चुपै लागेर बस्नुपर्छ भन्न खोजेको पनि होइन। कारण के हो भने यही 1 अध्याय, यही 2 तिमोथी 1:13 पावलले तिमोथीलाई के भनिसकेका छन् भने खाँटी वचनहरूका नमुना ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा बलियो गरी पक्रिराख भनेर पावलले भनिसकेका छन्। त्यसैले खाँटी वचनहरूको नमुना चाहिँ बलियो गरी पक्रनु पर्थ्यो अनि त्यहाँ भएको विश्वास पनि पक्रिराख्नु पर्थ्यो। तिमोथीले मात्र होइन, तीतसलाई पनि पावलले, अब यहाँ तीतसको पत्र पनि हामी हेर्नेवाला छौँ, त्यहाँ चाहिँ तीतसलाई पावलले के भनेका छन् भने आफूले पाएको शिक्षा मुताबिक विश्वासयोग्य वचन बलियो गरी पक्रेर खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्थी दिन र कायल गराउन सक्ने हुनुपर्छ एउटा व्यक्ति। यदि एउटा व्यक्ति चाहिँ प्रभुको सेवक हुन चाहन्छ, अध्यक्ष हुन चाहन्छ भने उसले चाहिँ आफूले पाएको शिक्षा मुताबिक यो वचनलाई पक्रन मात्र होइन तर खाँटी शिक्षा लिएर विरोधीहरूलाई अर्थी दिन र कायल गर्न सक्ने हुनुपर्छ। त्यो तीतस 1:9-11 पाउँछौँ हामी। अनि अधीनतामा नबस्ने बगवादी र छलीहरूका मुख बन्द गरिनुपर्छ भनेर पावलले तीतसलाई त्यो पनि बताएका छन्। अब पत्रुस आफैले पनि विश्वासीहरूलाई के अर्थी दिएका छन् भने तिमीहरूलाई जसले सोध्छ तिमीहरूभित्र भएको आशाको विषयमा जवाफ दिन तयार रह। त्यसैले शब्दहरूको विषयमा तर्क वितर्क गर्नु हुँदैन भन्नुको अर्थ चाहिँ बाइबलको खाँटी शिक्षालाई प्रतिरक्षा गर्नु हुँदैन, केही बोल्नु हुँदैन भन्नेको होइन। पावल आफैले पनि शब्दहरूको बारेमा तर्क वितर्क गरेका छन्। जस्तै गलाती 3:16 पावलले अब्राहमलाई दिएको प्रतिज्ञाको विषयमा कुरा गरेका छन्। त्यसमा के भनेका छन् भने अब्राहमलाई दिएको प्रतिज्ञा चाहिँ अब्राहमको वंशहरूलाई होइन तर वंशलाई गरिएको प्रतिज्ञा हो भन्दै पावलले के भनेछन् भने त्यो त बहुवचन होइन तर एक वचनमा यो प्रस्तुत गरेको छ। जति पनि अब्राहमलाई बाचाहरू दिए ती बाचाहरू चाहिँ अब्राहमको वंशहरू भनेको समष्टिगत सबै इजरायललाई होइन तर खास वास्तवमा वंशलाई अर्थात् ख्रीष्ट येशूलाई दिएको प्रतिज्ञा हो। यसको अर्थ अब्राहमलाई दिएको बाचाहरू पुरा गराउनु हुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ नै अब्राहमको वंश हुनुहुन्छ। यसरी पावलले बहुवचन र एक वचनको प्रयोगलाई ध्यान देऊ न भनेर शब्दको विषयमा त्यहाँ केही कुराहरू बताएका छन् अनि त्यो नै गलत होइन। येशू ख्रीष्ट आफैले पनि शब्दहरूको विषयमा कुराहरू गर्नुभयो। कसरी भने मत्ती 22:32 उहाँले चाहिँ प्रस्थान 3:6 उहाँले उद्धरण गर्नुहुन्छ। अनि किनभने म चाहिँ परमेश्वरले के भन्नुभएको छ नि म अब्राहम इसहाक र याकुबका परमेश्वर हुँ भनेर भन्नुभएको छ। अनि त्यही शब्दलाई येशूले लिनुभएको छ त्यहाँ केही तर्क गर्नलाई, केही तर्क दिनलाई। उहाँले के कुरा प्रमाणित गर्न खोजिरहनु भएको छ भने अब्राहम इसहाक र याकुब शरीरमा मरेर गए पनि उनीहरू आज पनि परमेश्वरसँग जीवितै छन्। कसरी थाहा हुन्छ भने परमेश्वरले चाहिँ म अब्राहम इसहाक र याकुबका परमेश्वर थिएँ भन्नुभएको छैन तर अब्राहम इसहाक र याकुबका परमेश्वर हुँ भन्नुभएको छ। यही कारण
अहिले पनि अब्राहम, इसाक र याकुब जीवित छन् र परमेश्वर अहिले पनि उनीहरूका परमेश्वर हुनुहुन्छ। परमेश्वरले चाहिँ त्यहाँ थिएँ भनेर भूतकालको प्रयोग गर्नुभएको छैन, तर हुँ भनेर वर्तमान कालको प्रयोग गर्नुभएको छ। त्यसैले अब्राहम, इसाक, याकुब जीवितै छन्। अनि त्यसैले के देख्छौँ भने येशू ख्रीष्टले पनि त्यहाँ शब्दहरूलाई ध्यान दियो, बाइबलमा कसरी लेखिएको छ, शब्दहरू कसरी प्रयोग भएको छ भनेर उहाँले त्यो तर्क दिनुभयो। पावलले पनि शब्दहरूको प्रयोगलाई ध्यान दियो, बहुवचन होइन एक वचन। यसरी बाइबलमा प्रयोग भएका शब्दहरूलाई हामीले ध्यान दिनुपर्छ। पवित्र शास्त्रलाई राम्ररी अर्थ प्रकाशन गर्नलाई यसमा भएका शब्दहरूलाई हामीले होसियारसहित ध्यान दिएर अध्ययन गर्नु धेरै महत्त्वपूर्ण कुरा हो, किनभने बाइबल शब्दहरूले बनिएको पुस्तक हो। अनि यो पनि विचार गर्नुहोस् कि येशूले पवित्र शास्त्रको विषयमा के भन्नुभएको छ भने पवित्र शास्त्रको एक मात्रा अथवा एक बिन्दु पनि सबै पुरा हुनैपर्छ भन्नुभएको छ। त्यसैले शब्दहरूको बारेमा बोल्नु नै हुँदैन भनेर अवश्य पनि यहाँ भन्न खोजेको होइन, तर अघि हामीले भने चाहिँ पवित्र शास्त्रमा प्रकट नगरिएका शिक्षाहरूको अनौठो ज्ञानहरूको बारेमा अबाइबलीय शब्दहरूको विवादलाई पुरै इन्कार गर्नुपर्छ। खाँटी शिक्षा रहित कुराहरूको बारेमा तर्क गरेर बस्नु भने खाँटी शिक्षा नभएको कुराहरूको बारेमा तर्क गरेर बस्नु परमेश्वरका जनहरूको निम्ति असल होइन। त्यसै कारण हामीले के बुझ्नुपर्छ भने पवित्र शास्त्रको ज्ञानमा बढ्दै जानु धेरै महत्त्वपूर्ण कुरा हो। पावलले धेरै पटक भनिसकेका छन् यसको बारेमा, एफएसी, फिलिप्पी, कलसी, बढ्दै जाओ, उहाँको ज्ञानमा बढ्दै जाओ। तर यो आत्मिक ज्ञानको उद्देश्य चाहिँ हामी घमण्डी हुनु होइन, तर सेवकाईको निम्ति नम्र जीवन जिउनु, नम्र हुनु हो। त्यसैले हामीले यो ध्यान दिनुपर्छ कि जबकि खाँटी वचनका शिक्षाहरूको उद्देश्य चाहिँ के हो त, खाँटी वचन अनि बाइबलका शब्दहरूलाई राम्रोसँग बुझ्नु, यसको उद्देश्य के हो भने पहिलो तिमोथेको 5 अनुसार चाहिँ चोखो हृदय, असल विवेक र निष्कपट विश्वासबाटको प्रेम त्याउन सकोस् भन्ने उद्देश्य हो खाँटी शिक्षाहरूको उद्देश्य। तर यो फुस्रा शब्दहरूको उद्देश्य चाहिँ बर्बादी हो, बेफाइदा हो। यस्ता गलत खालको तर्क वितर्क, शब्दहरूको तर्क वितर्कले चाहिँ के गर्छ, दुईवटा कुरा गर्छ भनेको छ। पहिलो कुरा चाहिँ यसबाट केही पनि फाइदा हुँदैन, केही फाइदा दिँदैन, त्यो मूल्यहीन कुराहरू हुन्। अनि यस्ता खालका तर्क वितर्कहरूले चाहिँ सुन्नेहरूको बर्बादी हुन्छ। यहाँ त्यही भनेको छ 14 पदको अन्तिममा, तर सुन्नेहरूको बर्बादी हुन्छ। बर्बादी भनेको चाहिँ विनाश हुनु, प्रकोप आउनु, विपत्ति हुनु। त्यसैले यस्तो विवादले मानिसहरूलाई बनाउने काम गर्दैन, तर उल्टो भत्काउने काम गर्छ, विश्वासबाट नै पर लैजान्छ। अनि त्यसैले शिक्षालाई हामीले आफ्नो भक्तिको जीवनको निम्ति नभएर खालि आफ्नो ज्ञानको निम्ति मात्र बढाउन प्रयोग गर्नेहरू होसियार हुनुपर्छ। किनभने खाँटी शिक्षालाई त्यागेर अरू शिक्षा अनि अनौठो शिक्षाहरूतर्फ लाग्नेहरू चाहिँ खास आत्मिक बर्बादीको बाटोमा हुन्छन्। 14 पद अनुसार चाहिँ यो सम्झना गराउने काम कसरी गर्नुपर्थ्यो भने तिमोथीले प्रभुको सामुन्ने गर्नुपर्थ्यो पहिलो कुरा, र दोस्रो कुरा चाहिँ कडा आज्ञा दिँदै गर्नुपर्थ्यो। अब दोस्रो कुरा हामी हेरौँ, शर्ममा पर्नु नपर्ने किसिमको कामदारले के गर्छ, उसले चाहिँ यी कुराहरूको सम्झना गराउँछ कि व्यर्थको शब्दहरूको झगडा, अबाइबलीय कुराहरूलाई लिएर तर्क गर्नु, आफ्नो ज्ञानको विषयमा घमण्ड गर्न खोज्नु, यसबाट चाहिँ पर हुनुपर्छ, अलग हुनुपर्छ। दोस्रो चाहिँ शर्ममा पर्नु नपर्ने किसिमको कामदारले के गर्छ भने सत्यको वचनलाई ठिकसँग छुट्याउँछ। 15 पद पढौँ। आफूलाई परमेश्वरका ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यको वचन ठिकसँग छुट्याउँछ। अब झुटो शिक्षाहरूबाटको सुरक्षाको आधार के हो? झुटो शिक्षाहरूबाटको सुरक्षाको आधार के हो? यो व्यर्थको शब्दहरूको तर्कहरूबाट सुरक्षित हुने आधार के हो? सत्यको वचनलाई ठिकसँग छुट्याउनु। परमेश्वरले हामी कस्तो कामदारहरू भएको चाहनुहुन्छ त? परमेश्वरको इच्छा अनुसारको कामदारले के गर्छ? यदि साँच्चै
परमेश्वरको कामदार सर्वमा पर्नु नपर्ने हो भने उसले के गर्छ? 3टा कुरा हामी यहाँ देख्छौँ 15 पदमा। पहिलो कुरा चाहिँ उसले पवित्र शास्त्र अध्ययन गर्नलाई प्रयत्न गर्छ। दोस्रो चाहिँ उसले सत्यको वचनलाई ठिकसँग छुट्याउँछ। अनि तेस्रो कुरा चाहिँ उसले आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने इच्छा राख्छ। यदि तपाईँ एउटा असल कामदार हुने हो भने यो पद अनुसार तपाईँले 3टा कुरा गर्नुपर्छ। पहिलो चाहिँ हो पवित्र शास्त्र अध्ययन गर्नलाई प्रयत्न गर्नुपर्छ। दोस्रो चाहिँ हो तपाईँले सत्यको वचनलाई ठिकसँग छुट्याउनुपर्छ। तेस्रो चाहिँ हो तपाईँले आफूलाई परमेश्वरका ग्रहणयोग्य तुल्याउने इच्छा राख्नुपर्छ, उद्देश्य त्यस्तो राख्नुपर्छ। पहिलो कुरा मेरो एउटा असल कामदारले अथवा उसले पवित्र शास्त्र अध्ययन गर्नलाई प्रयत्न गर्छ। 15 पदमा त्यही भनेको छ, आफूलाई परमेश्वरका ग्रहणयोग्य तुल्याउने प्रयत्न गर। यो प्रयत्न भन्ने शब्द ग्रिक को स्पुडाजो भन्ने शब्दबाट अनुवाद गरिएको। स्पुडाजो त्यसैबाट नै खास इङ्ग्लिसमा स्पिड भन्ने शब्द आउँछ। यसको अर्थ के हुन्छ भने रफ्तार लिनु, गति समात्नु, प्रयत्न गर्नु, यत्नशील हुनु। अनि अङ्ग्रेजीको खास स्पिड भन्ने शब्द यसैबाट आएको, स्पुडाजो। अब यो प्रयत्न भन्ने शब्द, यो स्पुडाजो, यो स्पिड, रफ्तार लिनु, गति लिनु, यो शब्दलाई चाहिँ अङ्ग्रेजीको किङ जेम्स भर्जन बाइबलमा स्टडी भनेर अनुवाद गरेको छ। स्टडी भनेको अध्ययन। त्यसैले कसरी पढ्छौँ भने इङ्ग्लिसमा चाहिँ आफूलाई परमेश्वरका ग्रहणयोग्य तुल्याउन अध्ययन गर। त्यसैले यो पहिलो कुरा हामी सिक्दैछौँ कि पवित्र शास्त्र अध्ययन गर्नलाई प्रयत्न गर्छ। पवित्र शास्त्रमा भएको सत्यताहरूलाई सतही रूपमा होइन तर गहिरो गरी जान्न परमेश्वरको सन्तानले आफैलाई यत्नशील ढङ्गले अध्ययनमा समर्पित गर्नुपर्छ। अब यो पद अनुसार परमेश्वरको सन्तान चाहिँ बाइबलको कामदार जस्तै एउटा विद्यार्थी हो। ऊ कामदार जस्तै हो, ऊ विद्यार्थी हो तर कामदार जस्तो विद्यार्थी हो। पवित्र शास्त्रको अध्येतालाई यहाँ कामदारसँग तुलना गरिएको छ। कामदार भनेको चाहिँ यस्तो मान्छे हो जसले केही काम उसलाई दिएको छ, उसले त्यो पुरा गर्नु परेको छ, अनि त्यो पुरा गर्न उसले कठोर परिश्रम गर्छ। अनि खास कामदार भनेकै यो शब्द नै खास परिश्रमी व्यक्तिलाई जनाउने शब्द। धेरैजना मान्छेले म कामदार हुँ मेरो मालिकको भन्छन्, तर खास उनीहरू परिश्रमी छैनन्, उनीहरू यत्नशील छैनन्, उनीहरू अल्छे छन्। अनि त्यो भनेको कामदार भन्ने शब्दलाई नै दुरुपयोग गर्नु जस्तै हो। त्यस्तै कति व्यक्तिहरू परमेश्वरका जनहरू चाहिँ कामदार जस्तो हुनुपर्छ, परिश्रमी कामदार जस्तो हुनुपर्छ, एउटा गम्भीर विद्यार्थी हुनुपर्छ। कहिले यता एक पद, कहिले उता एक पद, कहिले यता एउटा सानो खण्ड, कहिले उता अर्को सानो खण्ड पढेर कुनै पनि व्यक्ति कामदार जस्तो गम्भीर विद्यार्थी हुन सक्दैन। उसले दैनिक रूपमा पठन गर्ने, सरस्वती पढ्ने र दैनिक रूपमा अध्ययन गर्ने छुट्टा समय निकाल्नै पर्छ, अनि बल्ल असल कामदार हुन सक्छौँ। पवित्र शास्त्रलाई चाहिँ हितोपदेश 2 अध्यायको 1 देखि 8 को खण्डमा सुन र चाँदीसँग तुलना गरिएको छ। त्यहाँ भनेको छ, तिमीले यसलाई चाँदीलाई चाहिँ खोज्यौ भने, तिमीले यसलाई लुकाइराखेको धनलाई चाहिँ खोज्यौ भने, हितोपदेश 2 मा त्यसरी लेखिएको छ। अब यो चाँदी र सुन जस्ता कुरा, रत्नहरू चाहिँ कतै पनि जमिनको सतहमा छरिएको भेट्टाइँदैन। चाँदी र सुन चाहिँ जहिले पनि जसको खानीहरू हुन्छन्, अनि निकै गहिरो र निकै भित्री भागहरूबाट निकालिनुपर्छ। सुनको खानीहरू चाहिँ निकै गहिरो खनिएको हुन्छ, टनेल बनाएको हुन्छन्, भित्रभित्र अरू टनेलहरू बनाए छुट्टै संसार हुन्छ त्यहाँभित्र। त्यहाँभित्रबाट सुन चाँदीहरू निकाल्नुपर्छ। अब त्यसरी सुन चाँदी निकाल्नको लागि के चाहिन्छ भने पहिलो कुरा योजना चाहिन्छ, दोस्रो कुरा अठोट चाहिन्छ, तेस्रो कुरा परिश्रम चाहिन्छ, अनि औजारहरू चाहिन्छ, यत्नशीलता चाहिन्छ। परमेश्वरको वचनलाई पनि हामीले चाँदीलाई झैँ र लुकाइराखेको धनलाई झैँ त्यसको खोज गर्नुपर्छ भनेर पवित्र शास्त्रले हामीलाई उत्साह दिन्छ। हितोपदेश 2 को 5 पद म यहाँ पढेर सुनाइदिन्छु तपाईँहरूलाई। हितोपदेश 2 को 5 मा यस्तो लेखेको छ, तिमी यहाँ भने 2 को 4 पदमा, हितोपदेश 2 को 4 मा,
तिमीले त्यसलाई चाँदीलाई चाहिँ खोज्यौ र लुकाइराखेको धनलाई चाहिँ त्यसको खोज गर्यौ भने। त्यसैले परमेश्वरको वचनलाई चाँदीलाई चाहिँ खोज्नुपर्छ अनि लुकाइराखेको धनलाई चाहिँ त्यसको खोज गर्नुपर्छ। तर धेरैजनाले परमेश्वरको वचनलाई कुनै सतहमा फालिएको कुनै एउटा मूल्यहीन ढुङ्गालाई चाहिँ व्यवहार गर्छन्। त्यो दुःखलाग्दो कुरा। जसरी सुन वा चाँदीको खोजी गर्न एउटा योजना, अठोट, परिश्रम, औजारहरू चाहिन्छ, ठिक त्यसरी नै परमेश्वरको वचनको खोजी गर्न पनि एउटा योजना चाहिन्छ, अठोट चाहिन्छ, परिश्रम चाहिन्छ र औजारहरू चाहिन्छ। शब्दक्रम, शब्दकोश अनि बाइबल सफ्टवेयर अनि अरू सहायक पुस्तकहरू चाहिँ त्यस्तो औजारहरू हुन्। अब कतिजनाले यस्तो औजारहरू त किन्छन् केही मूल्य खर्च गरेर, तैपनि ती औजारहरू उनीहरूको किताब राख्ने तखताको एउटा डेकोरेसन मात्र हुन पुग्छ, किनभने त्यो बिरलै प्रयोग गरिएको हुन्छ। अब विचार गर्नु न, सुन खानीमा काम गर्ने व्यक्तिले खालि साबेल अनि अन्य औजारहरू त किनेको छ, तर प्रयोग गरेन भने उसको हात जहिले पनि रित्तै हुन्छ। त्यसैले यस्तो सहायक बाइबलीय औजारहरू किन्नुहोस्, किन्ने मात्र होइन प्रयोग पनि गर्नुहोस्। बाइबल अध्ययन भनेको चाहिँ अपरझटमा पढिने कार्य होइन। बाइबल अध्ययन भनेको होसियार साथ ध्यान दिनु हो, सन्दर्भलाई जान्ने चेष्टा गर्दै हरेक शब्द, हरेक पद र हरेक अध्यायलाई तौलनु हो, जोख्नु हो। बाइबल अध्ययन भनेको चाहिँ मसिनो विवरणहरूलाई केलाउनु हो, पवित्र शास्त्रलाई पवित्र शास्त्रसँग तुलना गर्नु हो, बाइबलका खण्डहरूलाई मनन गर्नु हो, आफ्नो जीवनमा लागू गर्नु हो अनि पवित्र शास्त्रलाई आफैलाई राम्ररी परिचित गराउन अठोट गर्नु हो। त्यसैले गम्भीर बाइबल अध्येता लापरवाही र बेहोसियार हुँदैन। ऊ अल्छे हुँदैन, किनभने ऊ एउटा कामदार हो। शर्ममा पर्नु नपरोस् अनि परमेश्वरले नै एक असल र ग्रहणयोग्य कामदारको रूपमा मूल्याङ्कन गरिदिनु भएको होस् भनेर उद्देश्य राख्दै तिमोथीले चाहिँ जोस र यत्नशीलता देखाउन् भनेर पावलले अर्थ दिएका हुन्। त्यसैले तपाईँ चाहिँ परमेश्वरको सामु ग्रहणयोग्य हुनलाई उहाँको वचनमा कडा परिश्रम गर्नै पर्छ। यी कुराहरूको सम्झना गराइराख्नुपर्छ। परमेश्वरको वचनको अध्ययन र मननले के गर्छ भने हाम्रो हृदयलाई र हाम्रो जीवनलाई परमेश्वरतर्फ डोर्याउँछ अनि हामीलाई परमेश्वरसँग घनिष्ठ सङ्गतिमा राखिराख्छ। तर त्यसको ठिक उल्टो बाइबललाई व्यवस्था गर्नेहरूको जीवन दयनीय अवस्थामा हुन्छ। जसले बाइबललाई ध्यान दिँदैन उसको जीवन चाहिँ फलवान हुँदैन। बाइबललाई ध्यान नदिनेहरूको जीवनमा परमेश्वरसँग सङ्गति हुँदैन। उसको जीवनमा चाहिँ परमेश्वरलाई आदर दिने कुराहरू हुँदैन। तर जसले उहाँको वचनलाई ध्यान दिन्छ उसको जीवन अभ्यासमा पनि पवित्र हुन्छ। योहन्ना 17:17 येशूले यही प्रार्थना गर्नुभएको छ। तपाईँको वचन मैले पढिदिन्छु ल। योहन्ना 17:17 तपाईँको वचनद्वारा उनीहरूलाई पवित्र पार्नुहोस् भनेको छ। यसो लेखेको छ, तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्। ख्रीष्टको प्रार्थना यो, तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्। तपाईँको जीवन साँच्चै पवित्रतामा प्रगति गर्ने हो भने तपाईँले उहाँको सत्यता लिनै पर्छ। अनि जसले उहाँको सत्यता लिन्छ उनीहरूको लागि येशूले त्यही प्रार्थना गर्नुभएको छ, उनीहरूलाई पवित्र पार्नुहोस्। अनि हामी जान्दछौँ ख्रीष्टको प्रार्थनालाई परमेश्वरले पिताले जहिले पनि जवाफ दिनुहुन्छ। यसको अर्थ जसले उहाँको सत्यतालाई ध्यान दिन्छ उनीहरूको जीवन पवित्र हुन्छ। पहिलो कुरा हामीले हेऱ्यौँ। अब दोस्रो कुरा पनि हामी हेरौँ। एउटा असल कामदारले, शर्म पर्नु नपर्ने किसिमको कामदारले के गर्छ? दोस्रो कुरा चाहिँ सत्यको वचनलाई ठिकसँग छुट्याउँछ। अब शर्म पर्नु नपर्ने किसिमको कामदारले सत्यको वचनलाई ठिकसँग छुट्याउँछ। यहाँ पवित्र शास्त्रलाई एउटा नाम दिएको छ। 15 पदमा हेरौँ त, दोस्रो तिमोथी 2:15। एउटा शर्म पर्नु नपर्ने किसिमको कामदार जस्तो जसले सत्यको वचनलाई ठिकसँग छुट्याउँछ। यहाँ दुईवटा कुरा विचार गर्नुहोस्। एउटा चाहिँ यहाँ पवित्र शास्त्रलाई एउटा नाम दिएको छ अनि अर्को चाहिँ बाइबल अध्येताको एउटा काम दिएको छ। पवित्र शास्त्र एउटा नाम दिएको छ, पवित्र शास्त्रलाई सत्यको वचन भन्ने नाम दिएको छ। यसको अर्थ के हो भने परमेश्वरले दिनुभएको एक वचन सत्य छ। यो निखुर छ, भट्टीमा 7 पल्ट खारिएको जस्तो निखुर अनि सत्य। परमेश्वरको वचन सिद्ध र खाँटी छ। यसमा थप्नुपर्ने पनि केही कुरा छैन,
हटाउनु पर्ने पनि केही छैन, सुधार्नु पर्ने पनि केही छैन। त्यहाँ यसबाट निकाल्नुपर्ने अलिकति पनि झुट छैन र यसलाई अझै बढी सत्य गराउन थप्नुपर्ने अर्को केही सत्यता पनि बाँकी छैन। बाइबल सिद्ध रूपमा सत्य छ, पर्याप्त छ। त्यसले हामीले आफ्ना विचारहरूलाई एकातिर पन्साएर हामी पुरा निश्चिन्त र ढुक्क भएर बाइबल प्रचार गर्न सक्छौँ, किनभने यो पुरै सत्य छ। हामीले जब बाइबल खोलेर बाइबल सिकाउँछौँ, हामीले सत्यता सिकाइरहेका हुन्छौँ। अनि हामीले बाइबललाई नै प्रचार गर्दा मानिसहरूलाई सत्यता बाँडिरहेका हुन्छौँ। अब यो संसारमा सत्यता छैन भन्ने हो भने संसार चाहिँ शैतानको अधिकार क्षेत्र हो। शैतान झुटको बाबु हो अनि मुक्ति नपाएको संसारले उसकै कुराहरू पछ्याउँछ, उसकै कुइच्छा पुरा गर्छ। तर स्वर्गमा सत्य छ, परमेश्वर सत्य हुनुहुन्छ, उहाँ सत्यलाई उचाल्नुहुन्छ, सत्यलाई प्रेम गर्नुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। अनि उहाँले नै स्वर्गबाट यस संसारमा सत्यता दिनुभएको छ, सत्य व्यक्तिलाई पठाउनु भएको छ। उहाँले दिनुभएको सत्यता यही हो, परमेश्वरको वचन, उहाँको प्रेम हो। मानिसहरूले सत्यता जानुन्, झुटबाट सत्यतातर्फ मन फिराउन्, उहाँलाई चिनुन् भनेर उहाँले पवित्र शास्त्र दिनुभयो। त्यसैले एउटा नाम दिएको छ पवित्र शास्त्रलाई, तर साथै यहाँ एउटा काम पनि दिएको छ अध्येतालाई, बाइबल अध्येतालाई। के काम? त्यो काम के हो भने सत्यको वचनलाई ठिकसँग छुट्याउनु नै उसको काम हो। ठिकसँग छुट्याउनु भन्ने जुन शब्द छ, यसको सोझो अर्थ चाहिँ के हो भने सिधा गरेर काट्नु। जस्तै एउटा काठको काम गर्ने व्यक्तिले त्यो काठलाई उसले सिधा गरेर काट्छ, त्यो राम्रोसँग प्रयोग हुन सकोस् भनेर। अनि त्यही अर्थ हो, सिधा गरेर काट्नु। अनि यो ठिकसँग छुट्याउनु भन्ने शब्दको अर्थ चाहिँ के पनि हो भने ठिकसँग व्यवस्थापन गर्नु अनि झुट्टाकरण नगरिकन, त्यसलाई केही पनि झुट नबनाइकन सत्यताले पूर्ण भएर व्यवहार गर्नु, दुरुस्तै सम्हाल्नु। बाइबलले जे भनेको छ ठ्याक्कै त्यही दुरुस्तै सम्हाल्नु, ठिकसँग छुट्याउनु भनेको थियो। अब पवित्र शास्त्रमा विभाजनहरू छन् र त्यसलाई ठिकसँग विभाजन गरिनुपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। यदि त्यसलाई सिधा काट्ने हो भने त्यहाँ केही विभाजनहरू गर्नुपर्छ, त्यसलाई काटेर भाग लगाउनुपर्छ। अब ठिकसँग छुट्याउनु भनेको चाहिँ पवित्र शास्त्रमा भएको भिन्नताहरूलाई ध्यानमा राख्दै ठिकसँग अर्थ प्रकाशन गर्नु हो। पवित्र शास्त्रमा भएको भिन्नताहरूलाई ध्यानमा राख्दै ठिकसँग अर्थ प्रकाशन गर्नु हो। यस्तो नगर्ने हरेक व्यक्तिले पवित्र शास्त्रलाई गलत तरिकाले अर्थ प्रकाशन गर्न पुग्छ अनि पवित्र शास्त्रलाई टेढामेढा पार्न पुग्छ, दुरुपयोग गर्न पुग्छ। ठिकसँग नछुट्याउनेहरूले पवित्र शास्त्रलाई सन्दर्भभन्दा बाहिर लग्छन् अनि बाइबलको शब्दहरूमा आफ्नै समझ अनुसारको अर्थहरू घुसाउँछन्। सजिलो खण्डलाई झन कठिन खण्डहरूसँग तुलना गर्छन् र पुरै बाइबलमा कुनै पनि भिन्नता नराखी समतल तरिकाले शिक्षालाई लागू गर्न खोज्छन् ठिकसँग नछुट्याउनेहरूले। तर हामीले विश्वासयोग्य कामदारको रूपमा सत्यको वचनलाई ठिकसँग छुट्याउनु पर्छ अनि त्यो छुट्याउनको निम्ति हामीले बाइबलमा भएका भिन्नताहरूलाई ध्यानमा दिनै पर्छ। अब बाइबलमा भिन्नताहरू छन् भन्ने हामी देख्छौँ। जस्तै उदाहरणको लागि 1 कोरिन्थी 10:32 अनुसार परमेश्वरले मानिसहरूलाई 3 वर्गमा विभाजन गर्नुभएको छ। 1 कोरिन्थी 10:32 भनेको छ, ठेस नखुवाओ न त यहुदीलाई, न अन्य जातिलाई, न मण्डलीलाई। परमेश्वरले मानिसहरूलाई, संसारको मानिसहरूलाई सामान्य रूपमा 3 वर्गमा विभाजन गर्नुभएको देख्छौँ, यहुदी, अन्य जाति र मण्डली। पुरानो नियममा पनि विभिन्न समयका विभिन्न व्यक्तिहरूलाई उहाँले विभिन्न व्यवहार राख्दै भिन्नता राख्दै व्यवहार गर्नुभएको थियो। जस्तै उहाँले हाबिललाई चाहिँ पतन हुनुभन्दा अगाडि आदमसँग गरेको जस्तो व्यवहार गर्नु भएन। उहाँले मोसालाई चाहिँ नुहलाई जस्तो व्यवहार गर्नु भएन। अनि पावललाई उहाँले मोसालाई जस्तो व्यवहार पनि गर्नु भएन। बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म मानिसहरूसँग परमेश्वरले विभिन्न व्यवहार
अनुसारको समयहरू विभाजन गर्नुभएको छ भनेर हामी देख्छौँ, जसलाई प्रबन्धहरू भनेर भनिन्छ। अनि त्यसरी बाइबलमा यस्ता भिन्नताहरू छन्, अनि त्यो भिन्नताहरू हामीले ख्याल राख्नुपर्छ। त्यहाँ यहुदी, अन्य जाति र मण्डलीको बिचमा भिन्नता राख्नुपर्छ। सम्पूर्ण बाइबल मेरो निम्ति हो, मैले पढ्नुपर्छ, तर सम्पूर्ण बाइबल मेरो बारेमा होइन। जुन कुरा परमेश्वरले अब्राहमलाई आज्ञा गर्नुभयो त्यो मलाई आज्ञा गर्नुभएको छैन। जुन कुरा उहाँले आदमलाई आज्ञा गर्नुभयो त्यो मलाई गर्नुभएको छैन। जुन कुरा उहाँले नुहलाई आज्ञा गर्नुभयो त्यो मलाई गर्नुभएको छैन। त्यहाँ भिन्नताहरू छन्। अनि त्यसैले सम्पूर्ण बाइबलको अध्ययनले मलाई फाइदा त पुग्छ, किनभने त्यो मेरै शिक्षाको निम्ति लेखिएको। तर बाइबलको हरेक शिक्षालाई मेरो व्यक्तिगत जीवनमा लागू गर्न म सक्दिनँ। जस्तो इजरायलीहरूले जस्तो म बलिदानहरू लिएर जान सक्दिनँ। अनि प्रेरितहरूले जस्तो चाहिँ सर्पले टोके पनि मलाई केही हुँदैन भनेर नडराइ बस्न सक्दिनँ। नुहले जस्तो मैले जहाज बनाउनु पर्दैन। अब्राहमलाई दिएको ठोस प्रतिज्ञाहरू मलाई दिएका छैनन्। इजरायललाई दिएको प्रतिज्ञाहरू मलाई वा मण्डलीलाई दिएका छैनन्। त्यसैले त्यहाँ भिन्नताहरू छ। हामीले त्यो भिन्नताहरू बुझ्नै पर्छ। त्यो बाहेक पनि ख्रिस्टको आगमनको विषयमा त्यहाँ भिन्नताहरू छन्। शिक्षा नपाएकाहरूले चाहिँ ख्रिस्टको आगमनलाई, दोस्रो आगमनलाई एउटै चरणको रूपमा हेर्छन्। ख्रिस्ट आउँदै हुनुहुन्छ, ऱ्याप्चर त्यहाँ हुँदैन, उहाँ आउनुहुन्छ, त्यति हो। तर ख्रिस्टको आगमनको विषयमा त्यहाँ भिन्नताहरू छन्। पहिलो आगमन अनि दोस्रो आगमन। दोस्रो आगमनको पनि दुईवटा चरणहरू छन्। ऱ्याप्चर छ त्यहाँ, जुन मण्डली उठाइ लैजाने कार्य। त्यसपछि आगमन छ, मण्डलीसँग आउने कार्य। बाइबलमा व्यवस्था र अनुग्रहमा भिन्नताहरू छन्। विश्वासीको दुईटा स्वभावहरूको बारेमा भिन्नताहरू छन्। न्यायहरूको समय र विषयहरूको विषयमा भिन्नताहरू छन्। अनुग्रहद्वारा पाइने मुक्ति र कामहरूद्वारा पाइने इनामहरूको बारेमा भिन्नता छन्। हाम्रो ओहदा र हाम्रो अभ्यासको बिचमा भिन्नता छ। पेन्टिकोस्टभन्दा अगाडि पवित्र आत्मा विश्वासीहरूसित हुनुभएको र पेन्टिकोस्ट पछाडि पवित्र आत्मा विश्वासीहरू भित्र हुनुभएको सत्यतामा भिन्नता छ। त्यसैले बाइबलमा धेरै भिन्नताहरू छन् जुन हामीले ठिकसँग छुट्याउनु पर्छ। त्यो नछुट्याउँदा समस्याहरू आउँछ। विश्वासीको दुई स्वभावहरूको बारेमा भिन्नता नराख्दा त्यहाँ चाहिँ पाप रहित सिद्धताको झुटो शिक्षाहरू आएको छ, अनि धेरै अरू कुराहरू। त्यसैले सत्यको वचनलाई ठिकसँग छुट्याउनु हाम्रो जिम्मेवारी हो। अनि यसो गर्छौँ भने हामी शर्ममा पर्नु नपर्ने किसिमको कामदार हुन्छौँ। अनि यस्तो हुनलाई हामीले बुझ्नै पर्ने त्यहाँ सिधा कटाइहरू धेरै छन् भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले तपाईँहरूले चाहिँ प्रबन्धहरूको अध्ययन गर्नुभएको होस् राम्रोसँग भन्ने मेरो इच्छा हो। र एउटा किताब त्यो प्रदेश सङ्घले अनुवाद गर्नुभएको छ, बाइबलका महत्त्वपूर्ण भिन्नताहरू भन्ने। अनि त्यो तपाईँले कम्तीमा पनि त्यसलाई एकचोटि राम्रोसँग अध्ययन गर्नुपर्छ। अनि बल्ल म यहाँ जे भन्छु त्यो बुझ्न सक्नुहुन्छ। त्यो अध्ययन गर्नुभएको छैन भने बुझ्न सक्नुहुँदैन। अब यहाँ तेस्रो कुरा पनि हामी हेरौँ। शर्ममा पर्नु नपर्ने किसिमको कामदारले चाहिँ आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने उसले इच्छा राख्छ, उद्देश्य राख्छ। अब यहाँ 15 पदमा आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर भन्ने जुन शब्द छ यहाँ, यसमा तुल्याउने भन्ने शब्द, ग्रहणयोग्य तुल्याउने भन्ने शब्दलाई चाहिँ एफएसी 5:27 र दोस्रो कोरिन्थी 11:2 चाहिँ उपस्थित गराउनु भनेर अनुवाद गरिएको छ। उपस्थित गराउनु भनेर, उपस्थित गराउनु कुन अर्थमा भने एउटा कन्या दुलहीलाई दुलहाका सामु उपस्थित गराउने वा अर्पण गर्ने अर्थमा यो शब्दको प्रयोग गरेको छ। मण्डलीलाई एउटा कन्याको रूपमा ख्रिस्ट कहाँ अर्पण गर्ने, उपस्थित गराउने, त्यो अर्थमा के बुझ्न सक्छौँ भने एउटी जवान कन्या स्त्रीले विवाहमा आफैलाई दुलहा कहाँ अर्पण गरिदिनु नै, जब उसले अर्पण गरिदिन्छन् त्यसरी अर्पण गरिदिनु भनेको चाहिँ एकदम व्यक्तिगत र प्रेमिलो काम हो। एउटा स्त्रीले आफैलाई दुलहाको सामु उपस्थित गराइरहेको छ, अर्पण गरेको छ। यो अति व्यक्तिगत कुरा हो र अति प्रेमिलो काम हो। विवाहद्वारा एउटी स्त्रीले प्रेमकै कारण आफ्नो सम्पूर्ण पत्नीय भक्ति, आफ्नो समय, आफ्नो शरीर र आफ्नो सम्पूर्ण ध्यान खुसी साथ आफ्नो पतितर्फ लगाउँछ, अर्पण गरिदिन्छ, उपस्थित गरिदिन्छ। हामी पनि त्यसरी नै परमेश्वरको सामु आउनुपर्छ। हामी त्यसरी नै उहाँको पवित्र शास्त्रको सामु आउनुपर्छ, आफूलाई पुरै समर्पित गर्दै। अनि येशू ख्रिस्ट चाहिँ हाम्रो जीवनको निम्ति
एउटा सिद्धान्त मात्र हुनुहुन्न, तर येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनको दुलहा हुनुहुन्छ, हाम्रो व्यक्तिगत दुलहा हुनुहुन्छ। अनि उहाँको दुलहीको रूपमा हामीले पनि प्रेमकै कारण आफ्नो सारा भक्ति, समय, शरीर, ध्यान उहाँतर्फ लगाउनुपर्छ। परमेश्वर कहाँ ग्रहणयोग्य उपस्थित गराउने प्रयत्न गर, अर्पण गर्ने प्रयत्न गर, यो पदले त्यही भनेको। अनि हामीले उहाँलाई प्रसन्न तुल्याउन खोज्नुपर्छ र उहाँको इच्छा पुरा गर्न चाहनुपर्छ। अब एउटा कुरा ध्यान दिनुहोस्, हाम्रो उद्देश्य, हाम्रो ध्यान भनेको चाहिँ आफूलाई मानिसहरू कहाँ ग्रहणयोग्य तुल्याउनको निम्ति होइन, तर परमेश्वरको सामु नै ग्रहणयोग्य तुल्याउनको निम्ति हुनुपर्छ। यो किन भनेको भने धेरै प्रचारकहरू चाहिँ परमेश्वरलाई भन्दा, जो देखिनुहुन्न, परमेश्वरलाई भन्दा मानिसहरू जो देखिन्छन् उनीहरूलाई प्रसन्न तुल्याउने यो जालमा, यो पासोमा फँसेका छन्। मानिसहरूद्वारा मन पराइनु राम्रो कुरा हो, मानिसहरूद्वारा मन पराइनु नै नराम्रो भन्न खोजेको होइन, तर वास्तवमा मेरो मुख्य ध्यान चाहिँ परमेश्वरको सामु ग्रहणयोग्य हुनु हो। हाम्रो उद्देश्य चाहिँ हाम्रो दुलहालाई प्रसन्न तुल्याउने हुनुपर्छ, किनभने उहाँले नै हामीलाई प्रेम गर्नुभयो र उहाँले नै आफैलाई हाम्रो निम्ति दिइहाल्नु भयो। एफएसी 5:25। एउटा उदाहरण हामी हेरौँ, बाइबलको उदाहरण। इस्माइल अब्राहमको छोरा, हागार दासीबाट जन्मेको छोरा। इस्माइलको चरित्रहरू पढ्ने हो भने कुनै पनि मान्छे इस्माइललाई देखेर निकै प्रभावित हुन सम्भव थियो, सक्थ्यो। इस्माइल चाहिँ मानिसहरूको सामु ग्रहण योग्य व्यक्ति थियो। जस्तै अब्राहम आफैले नै इस्माइललाई मेरो हकवाला भइदिए हुन्थ्यो भनेर रोजेका थिए, उत्पत्ति 17:18। त्यो बाहेक इस्माइल एउटा कुशल योद्धा थियो, एउटा साहसी शिकारी थियो। उत्पत्ति 16:12 अनुसार ऊ चाहिँ आफ्नो सबै भाइहरूको सामु बास गर्थ्यो, उसबाट शासकहरू निस्किए। इस्माइल साँच्चै मानिसहरूको सामु ग्रहण योग्य थिए। आहा, कति राम्रो, कति बलियो, कस्तो पराक्रमी। तर परमेश्वरको सामु ऊ ग्रहण योग्य थिएन। परमेश्वरले उसलाई इन्कार गरिदिनु भयो। परमेश्वरले भन्नुभयो हुँदैन, तर इसहाकबाट म यो काम गर्नेछु। परमेश्वरले उसलाई इन्कार गरिदिनु भयो। त्यसैले मुख्य प्रश्न के हो दाजुभाइहरू? मुख्य प्रश्न यो, म मानिसहरूको सामु कति प्रख्यात छु यो होइन, तर मुख्य प्रश्न के हो भने के म परमेश्वरको सामु ग्रहण योग्य छु? अब एउटा अर्को दृष्टान्त म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मैले पनि कतै पढेको थिएँ। एउटा जवान मानिस रहेछ, उसले चाहिँ विश्व प्रख्यात एकजना गुरु, भायोलिन गुरुबाट चाहिँ उसले भायोलिन सिकेछ, एउटा जवान मानिसले। अनि उसले केही समयसम्म सिक्यो। त्यसपछि उसको जीवनमा पहिलोचोटि ऊ चाहिँ भायोलिन लिएर एउटा साङ्गीतिक कार्यक्रम गर्ने मौका पायो। अनि उसले हरेक पटक भायोलिन बजाउँदा त्यहाँ सुन्ने वा त्यहाँ हेर्ने दर्शकहरूले प्रशंसा गरेछन्, उनीहरू खुसी भएछन्, ताली बजाएछन्। तर यो जवान मानिसको अनुहार असन्तुष्ट देखिँदो रहेछ। हरेकचोटि मानिसहरूले प्रशंसा गरे पनि, हरेकचोटि बजाउँदै गयो, मानिसहरूले प्रशंसा गरे, सङ्गीतको प्रस्तुति दिएपछि अनि अन्तिममा उसले अन्तिम सङ्गीत प्रस्तुति दिएपछि त्यहाँ ठुलै तालीद्वारा उसको प्रशंसा गरियो। तैपनि उसको त्यो जवान व्यक्तिको अनुहार बेखुस देखिन्थ्यो, असन्तुष्ट देखिन्थ्यो। के भयो उसले अन्तिममा आफ्नो शिर निहुराएर सबैलाई धन्यवाद दिन खोज्दा अगाडिपट्टि एकजना वृद्ध मानिसलाई उसले हेरिरहेछ। अनि त्यो वृद्ध मानिसले पनि अन्तिममा एकदम खुसी भएर टाउको हल्लाउँदै उसलाई सहमति जनाएछ, राम्रो गर्यो। तुरुन्तै त्यो जवानको अनुहार खुसीले झपक्कै उज्यालो भयो, किनभने त्यो वृद्ध मानिस चाहिँ उसलाई भायोलिन सिकाउने गुरु थियो। त्यसैले यो जवान व्यक्तिले चाहिँ त्यो भिडहरूको सहमति खोजिरहेको थिएन। हुन त उनीहरूले प्रशंसा गरे, राम्रो कुरा, तर उसले खास भिडहरूकै सहमति खोजिरहेको थिएन, तर उसको गुरुको सहमतिको निम्ति पर्खिरहेको थियो। दाजुभाइहरू, प्रिय दाजुभाइहरू, ख्रिस्टीय जनहरू चाहिँ हामी सेवकहरू परमेश्वरको सहमति खोज्नुपर्छ। अनि हामी जति आफ्नो भक्ति र ज्ञानको उन्नतिको निम्ति परमेश्वरको वचनलाई गम्भीरतापूर्वक अध्ययन गर्छौँ, प्रयोग गर्छौँ, त्यति नै हामी उहाँको सामु ग्रहण योग्य हुनेछौँ। उहाँ आफैले भन्नुभएको छ यशाया 66:2,
तर म त्यस मानिसलाई त्यसैलाई हेर्नेछु जो दीन र चूर्ण आत्माको छ र मेरो वचन सुनेर थरथर काम्छ। मेरो प्रश्न यही हो, के तपाईँ यसरी नै बढिरहनु भएको छ परमेश्वरलाई खुसी पार्ने तरिकाले? अब यहाँ हामीसँग खास समय त छैन, तर अझै मैले सुरु गरेको समयबाट 15 मिनट त बाँकी छ। यो 16 देखि 19 पदलाई पनि म सरस्वती भ्याउन चाहन्छु, त्यसैले केही समय धीरज धर्नुहोला। तेस्रो कुरा पनि हामी हेरौँ, शर्ममा पर्नु नपर्ने किसिमको कामदारले चाहिँ अभक्तितिर लैजाने अशुद्ध र व्यर्थको बगबगबाट ऊ अलग रहन्छ। 16 देखि 19 पद त्यस्तो लेखेको छ, तर अशुद्ध र व्यर्थका बगबग त्याग, किनकि तिनीहरू झन् ठुलो अभक्तितिर बढ्दै जानेछन् अनि तिनीहरूको वचनले सर्ने घाउरे झैँ खाँदै लैजानेछ। हुमेनियस र फिलेटस चाहिँ तिनीहरू मध्येका हुन्, जसले बहुरिउठाइ भइसक्यो भनेर सत्यको सम्बन्धमा बाटो बिराएका छन् र कतिको विश्वासलाई उल्टाइदिन्छन्। तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ, जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ अनि ख्रिस्टको नाम लिने हरेकजन अधर्मबाट अलग रहोस्। त्यसैले तेस्रो कुरा हामी के देख्छौँ भने एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार चाहिँ अभक्तितिर लैजाने अशुद्ध र व्यर्थको बगबगबाट अलग रहन्छ। यहाँ 16 पदको सुरुमा पावलले तर भन्ने शब्दलाई प्रयोग गरेको ध्यान दिनुहोस्। यो शब्दले चाहिँ 15 पदको सत्यतालाई 16 पदको सत्यतासँग तुलना गर्दै त्यहाँ ठुलो भिन्नता छ भनेर जनाइरहेको छ। तर भिन्नता जनाउने शब्द हो त्यो चाहिँ। एकातिर हामीले सत्यको वचनलाई ठिकसँग छुट्याउनु पर्छ भने अर्कोतिर हामीले अशुद्ध र व्यर्थको बगबगलाई त्यागेर जानुपर्छ। यो त्याग शब्दको अर्थ चाहिँ कुनै कुराबाट टाढा रहनु हो। यसले अलगपन्थाको माग गरेको छ यो पदले चाहिँ। सङ्गति र आफ्नो विश्वासको अभ्यासको सवालमा गरिनुपर्ने अलगपन्थाको अभ्यास चाहिँ बाइबलीय कुरा हो, अनि जसले इनाम पाउन चाहन्छ उसले यस्तै गर्नुपर्छ। यो अशुद्ध र व्यर्थको बगबग भनेको के हो नि? अशुद्ध भनेको चाहिँ कस्तो हो भने अशुद्ध शब्दको अर्थ चाहिँ पवित्रताको सँघार नागेर गएका, पवित्रताको जुन सँघार छ, बााउन्ड्री छ, घेरा छ, त्यसले नागेर गएको। त्यसैले त्यो चाहिँ यस्तो अर्थ लाग्छ यो शब्द अशुद्ध भन्ने, अशुद्ध र व्यर्थको बगबगमा अशुद्ध शब्दको अर्थ चाहिँ पाउमुनि कुल्चिनको योग्य, अपवित्र। जुन कुरा बाइबलको शिक्षाभन्दा बाहिर गएको छ त्यसलाई खास पाउमुनि कुल्चिन योग्य हुन्छ, त्यो अशुद्ध हुन्छ, पवित्रताको घेरा नागेर गएको छ। अनि व्यर्थको बगबग भनेको चाहिँ फलहीन आवाजहरू हुन्। व्यर्थ अर्थ बिनाको, फलहीन कुनै फल नफलाउने आवाजहरू, अर्थात् कुनै पनि अर्थ बिनाको आवाज मात्र भएको। अशुद्ध र व्यर्थको बगबाद भनेको चाहिँ हरेक यस्तो कुरा हो जुन चाहिँ सत्यताको घेराभन्दा बाहिर हुन्छ, परमेश्वरको वचनमा प्रकट गरेको सत्यताभन्दा बाहिर हुन्छ। त्यसैले त्यो अशुद्ध छ, त्यो व्यर्थ छ, केही आत्मिक फाइदा दिँदैन, तर बरु आत्मिक रूपमा बालक अवस्थामा रहेको विश्वासीहरूमा शङ्काहरू समेत उत्पन्न गराउन सक्छ। यस्तो खालको कुराहरूको परिणाम के हो भने मान्छेहरू झन् ठुलो अभक्तितिर बढ्दै जान्छन्। झुटा शिक्षाको एउटा फल चाहिँ भक्तिहीन जीवन हो। धेरै ठाउँहरूमा झुटा शिक्षामा रहेकाहरूको खराब साक्षीले सुसमाचारलाई बाधा दिएको हामीले देखेका छौँ। झुटो शिक्षाले अभक्तितिर लैजान्छ अनि त्यो अभक्तिले उहाँको नामको निन्दा हुन्छ अनि त्यहाँ खराब साक्षी हुन्छ। मानिसहरू चाहिँ परमेश्वरको वचन सुन्न उनीहरूले इन्कार गर्छन्। यसैले यस्ता कुराहरूबाट अलग रहनुपर्छ। परमेश्वरको सेवकहरू पनि अलग रहनुपर्छ, किनभने त्यो चाहिँ समयको बर्बादी मात्रै हो। त्यसले कुनै उन्नति गराउँदैन अनि त्यसले कुनै फाइदा दिँदैन। अब 14 देखि 18 पदको सन्दर्भ हामीले हेऱ्यौँ भने यो अशुद्ध र व्यर्थको बगबग चाहिँ कस्ता किसिमको कुराहरू हो भन्ने हामी देख्न सक्छौँ। यो अशुद्ध र व्यर्थको बगबग चाहिँ सुन्नेहरूलाई फाइदा होइन तर बर्बाद गराउँछ। अर्को चाहिँ सत्यको वचनलाई गलत तरिकाले परिभाषित गराउँछ। अशुद्ध र व्यर्थको बगबगले चाहिँ अभक्तितिर बढाउँदै लैजान्छ। यसले चाहिँ सर्ने घाउरे झैँ खाँदै लैजान्छ अनि सत्यको सम्बन्धमा बाटो बिराइदिन्छ अनि कतिको विश्वासलाई समेत उल्टाइदिन्छ। त्यसैले यस्ता कुराहरूबाट अलग रहनुपर्छ। यस्तो झुटा शिक्षाको बारेमा चाहिँ यो पदहरूबाट 3टा कुरा हामी विचार गर्न सक्छौँ। यो अशुद्ध र व्यर्थको बगबग गर्ने झुटा शिक्षाहरूको बारेमा 3टा कुरा हामी सिक्न सक्छौँ। के हो भने पहिलो कुरा चाहिँ त्यस्तो झुटा शिक्षाहरूको भ्रष्टता चाहिँ
फैलिने किसिमको हुन्छ। अनि त्यस्तो झुटा शिक्षकहरूलाई हामीले चिन्नुपर्छ। अनि तेस्रो चाहिँ त्यस्ता झुटा शिक्षा र शिक्षकहरूबाट अलग रहनुपर्छ। हुन्छ, त्यसैले यहाँ तीनवटा कुराहरू छन् कि झुटा शिक्षकहरूको अनि यस्तो झुटा शिक्षकहरूको बारेमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ उनीहरूको भ्रष्टता चाहिँ फैलिँदो हुन्छ, फैलिने किसिमको हुन्छ। उनीहरूलाई चिन्नुपर्छ र उनीहरूबाट अलग रहनुपर्छ। थोरै छ, म भ्याइहाल्छु ल। पहिलो चाहिँ हो झुटा शिक्षाहरू चाहिँ फैलिँदो हुन्छ, भ्रष्टता फैलिँदो हुन्छ। 17 पदमा के भनेको छ भने तिनीहरूको वचनले सड्ने घाउले चाहिँ खाँदै लैजानेछ। सड्ने घाउसँग तुलना गरेको छ, यो झुटा शिक्षाको प्रभावलाई सड्ने घाउसँग तुलना गरेको छ। यो चाहिँ एक प्रकारको रोग हो। सड्ने घाउ भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ ग्याङ्ग्रिन भन्छ। ग्याङ्ग्रिन एक प्रकारको रोग हो जसमा चाहिँ शरीरको कुनै स्वस्थ कोषमा कुनै सङ्क्रमण भएपछि त्यहाँ चाहिँ रगतको प्रवाह रोकिन्छ अनि ती कोषहरू मर्न थाल्छन्। अनि त्यो यति छिटो फैलन्छ कि यो मर्ने कोषहरू उपचार भएन भने जीवन बचाउनै सकिँदैन। बचाउने नै हो भने पनि शरीरको त्यो सङ्क्रमित अङ्ग नै काटेर फाल्नुपर्ने हुन्छ। सिङ्गै खुट्टा त्यसरी काटेर फाल्नुपर्ने हुन्छ। झुटो शिक्षा पनि यस्तै हुन्छ। यो एउटा सङ्क्रमण हो जसले एउटा व्यक्तिलाई परमेश्वरको सत्यता नलिने बनाइदिन्छ। जसरी यो सड्ने घाउले चाहिँ रगतको प्रवाह रोकिदिन्छ, जसले गर्दा त्यहाँ अक्सिजनहरू पुग्न सक्दैन अनि त्यो मासु मर्न थाल्छ। झुटो शिक्षा नि यही हो, यसले परमेश्वरको सत्यता नलिने बनाइदिन्छ अनि यो यति छिटो मानिसहरू माझ फैलन्छ यो प्रभाव। झुटो शिक्षाहरू चाहिँ खाँटी शिक्षाको तुलनामा निकै लोकप्रिय हुन्छ। जस्तै अहिले निकै प्रचलित छ सच्चाई केन्द्र। कुनै पनि मण्डली भन्ने समूहलाई त्यसमा भएको मानिसहरूको सङ्ख्याको आधारमा समर्थन गर्नु हुँदैन, कति धेरै छन् भनेर। तर त्यहाँ वचनको सत्यता प्रचारिएको छ कि छैन, भक्तिपूर्ण जीवन छ कि छैन भन्ने कुरामा समर्थन गर्नुपर्छ। दोस्रो कुरा हामी देख्छौँ कि त्यस्ता झुटा शिक्षकहरूलाई चिन्नुपर्छ। रोमी 16:17 पावलले रोमका विश्वासीहरूलाई बिन्ती गर्दै एउटा आज्ञा के दिएका थिए भने जुन शिक्षा तिमीले सिकेका छौ त्यसको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेलाई चिनिराख र तिनीहरूबाट अलग बस। पावलले यस्तै गर्थे। परमेश्वरको जनलाई सुरक्षा दिने उद्देश्यले तिनले झुटा शिक्षकहरूलाई चिन्दथे। अनि भेडाहरूको गोठालोले चाहिँ के गर्छ भने भेडालाई निल्न चाहने पशुहरूलाई चिन्नुपर्छ। पावलले उनीहरूलाई चिन्ने मात्र होइन तर उनीहरूबाट होसियार हौन् भनेर विश्वासीहरूलाई ती व्यक्तिहरू चिनाइ पनि दिन्थे। यिनीहरूबाट होसियार हो, यसरी चिनाइदिन्थे। अनि त्यसैले पहिलो र दोस्रो तिमोथीको पत्रहरूमा पावलले झुटा शिक्षकहरूको नाम नै तोकेर लेखिदिएका छन्। दोस्रो तिमोथी 2:17 पनि पावलले दुईजना त्यस्ता व्यक्तिहरूको नामै उल्लेख गरिदिएका छन्, हुमेनियस र फिलेटस। त्यहाँ 17 पदमा हेर्नु भने हुमेनियस र फिलेटसको नाम नै उल्लेख गरिएको छ। अब फिलेटसको बारेमा हामीलाई अरू ठाउँहरूबाट खास केही पनि थाहा छैन, केही बताएको छैन। तर हुमेनियसको नाम यहाँ दोस्रो पल्ट आएको छ। पहिलो तिमोथी 1:19 र 20 उसको नाम आइसकेको छ। त्यो पद अनुसार हुमेनियस कस्तो खालको व्यक्ति हो भने हुमेनियस चाहिँ असल विवेकलाई आफूबाट पर सारेको व्यक्ति थियो। उसले चाहिँ विश्वासको जहाजलाई डुबाएको थियो। ऊ चाहिँ निन्दा गर्ने मानिस थियो अनि निन्दा नगर्न सिकोस् भनेर शैतानको हातमा सुम्पिएको व्यक्ति थियो। अनि दोस्रो तिमोथी 2:17 र 18 अनुसार चाहिँ हुमेनियस चाहिँ कस्तो खालको व्यक्ति हो भने सत्यको सम्बन्धमा बाटो बिराएको व्यक्ति थियो। उसले आफ्नो त विश्वास उल्टायो तर अरूको पनि विश्वास उल्टाइदिएको थियो। अनि फिलेटस चाहिँ कस्तो थियो भने हुमेनियसको कुराहरूमा सहकर्मी भएरलाई साथ दिने व्यक्ति थियो। त्यसले हुमेनियसको त्रुटि ठुलो थियो अनि विश्वासीहरूलाई उसको नाम नै लिएर होसियार गराउनै परेको थियो। अन्तिममा तेस्रो कुरा चाहिँ के हो भने त्यस्ता झुटा शिक्षा र शिक्षकहरूबाट अलग रहनुपर्छ। पावलले भनेका छन् 16 पदको सुरुमा पावलले भनेका छन् त्याग तर अशुद्ध र व्यर्थका बगबग त्याग। र 19 पदको अन्तिममा हेर्नुहोस् त, त्यहाँ पावलले भनेका छन् अलग रहोस्। झुटो शिक्षा चाहे त्यो जतिसुकै सानो विषय किन नदेखियोस् हामी अलग हुनुपर्छ। अब यहाँ यो पद अनुसार एकचोटि हेरौँ न। 18 पद
हुमेनियस र फिलेटसको गल्ती के थियो? 18 पद अनुसार, जसले बौरी उठाइ भइसक्यो भनेर सत्यको सम्बन्धमा बाटो बिराएका छन् अनि विश्वासलाई उल्टाइदिन्छन्। अब यो पदअनुसार हुमेनियस र फिलेटसको समस्या भनेको चाहिँ बौरी उठाइको विषयमा गलत अर्थ प्रकाशन गर्नु थियो। उनीहरूले चाहिँ बौरी उठाइको शिक्षालाई शरीरमै हुने बौरी उठाइको अक्षरशः अर्थ नभई लाक्षणिक अर्थ लगाइरहेका थिए। अब उनीहरू कति धोका दिने खालको छन्, राम्रोसँग ध्यान दिनुहोस्। उनीहरूले बौरी उठाइ हुँदैन भनेर भनेकै थिएन। हुन्छ बौरी उठाइ, तर आत्मामा बौरी उठाइ हुन्छ। उनीहरूले चतुर तरिकाले लाक्षणिक अर्थ चाहिँ लगाइरहेका थिए। उनीहरू आफैले पनि बौरी उठाइ भइसक्यो भनेर बुझेका थिए, अरूलाई पनि त्यही बताइरहेका थिए। अनि यही नै सत्य हो जस्तो लागेको थियो होला उनीहरूलाई। तर हामी निकै होसियार भएर आखिर बिखे पियौँ भने त्यसले ज्यान लिन्छ नै। उनीहरूले आफूले पनि त्यही बुझेका थिए र अरूलाई पनि त्यही सिकाइरहेका थिए। उनीहरूको त्रुटि यसो हेर्दाखेरि सानो देखिएला, अनि होइन बौरी उठाइलाई इन्कारै त गरे होइन नि उनीहरूले भनेर सानो देखिएला र कतिलाई उनीहरूबाट अलग हुनु खाँचो पनि नलाग्ला। तर वास्तवमा त्यो ठुलो कुरा थियो, विश्वासलाई उल्टाइदिने कुरा थियो। अनि यदि बौरी उठाइ भइसक्यो भने वास्तवमा त्यहाँ अब कुनै बौरी उठाइ छैन भने हाम्रो कुनै आशा बाँकी रहँदैन। त्यसैले विश्वासीहरू चाहिँ झुटा शिक्षकहरूबाट अलग हुनुपर्छ। चाहे त्यो सानो कुरा किन नदेखियोस्, सानो त्रुटि किन नदेखियोस्। उदाहरणको लागि काठमाडौँमा सिकाउन एकचोटि चार्ली हदाद भन्ने आउनुभएको थियो। तपाईँलाई याद पनि छ होला, अस्ट्रेलियाबाट। उहाँको समस्या भनेको के हो भने ख्रिस्ट चाहिँ सङ्कष्टकालभन्दा अगाडि आउनु हुँदैन, विश्वासीलाई लिनलाई पछाडि आउनुहुन्छ। अब त्यो हेर्दा सानो समस्या लाग्ला, तर त्यो ठुलो गल्ती थियो। ख्रिस्टको विश्वासीलाई लिन आउने त्यो धन्यको आशालाई नै इन्कार गर्नु। अनि त्यसैले फलस्वरूप के गरियो? उहाँबाट अलग हुने काम भयो। त्यसैले सानो कुरा भनेर हामीले हेलचेक्राइ गर्नु हुँदैन। सानो कुरा मात्र त त्रुटि भनेर हामी खेलवाड गर्नु हुँदैन। हुमेनियस र फिलेटसको गल्ती सानो थियो, तर खास यसले विश्वासलाई नै उल्टाइदिने खतरा थियो। त्यसैले विश्वासीहरू चाहिँ झुटा शिक्षकहरूबाट अलग हुनै पर्छ। उनीहरूको हरेक प्रचार माध्यमबाट अलग हुनुपर्छ। चाहे त्यो रेडियो कार्यक्रम किन नहोस्, पुस्तकहरू किन नहोस्, प्रभुले भन्नुहुन्छ त्याग अलग हो। अब अन्तिममा हामी 19 पद हेरेर अन्त गर्नेछौँ। 19 पदमा यस्तो लेखिएको छ, तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ, जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ अनि ख्रिस्टको नाम लिने हरेकजना अधर्मबाट अलग रहोस्। 19 पदमा हामीलाई अलग पन्थाको आज्ञासहित एउटा सुन्दर प्रतिज्ञा रूपी सत्यता व्यक्त गरिएको छ। तरै पनि भन्दै पावलले यस खण्डलाई निष्कर्षमा ल्याएका छन्। यहाँ एउटा प्रतिज्ञा छ। के प्रतिज्ञा छ भने प्रभुले आफ्नाहरूलाई चिन्नुहुन्छ र यहाँ एउटा सत्यता छ, परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ। हो, हामीले हेऱ्यौँ हुमेनियस र फिलेटस जस्ता त्यहाँ झुटा शिक्षकहरू छन्, तर त्यहाँ प्रभुका आफ्नाहरू पनि छन्। नामधारी विश्वासीहरू सत्य त्याग गर्दै उहाँको वचनबाट हटेर जान्छन्, तर उहाँका आफ्नाहरू चाहिँ दृढ रहनेछन्। उनीहरू उहाँको वचनलाई पक्रदै दृढ रहन्छन्। झुटा शिक्षाले उसलाई परमेश्वरको परिवारबाट अलग तुल्याएर लैजान सक्दैन। उहाँले आफ्ना हरेकलाई चिन्नुहुन्छ। हाम्रो काम चाहिँ परमेश्वरको सत्यताहरूलाई विश्वासयोग्यता र सठिक ढङ्गले प्रचार गरिराख्नु हो। अब यो पदमा परमेश्वरको जग भनेको अवश्य पनि उहाँको मण्डली हो। पहिलो तिमोथी 3:15 मण्डलीलाई जगको रूपमा देखाइएको छ। अनि मण्डलीमा वा परमेश्वरको जगमा दुईवटा छाप लागेको छ भनेर पावलले भन्दैछ। पहिलो छाप के हो भने प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ। यहाँबाट के सिक्छौँ भने मुक्ति मानिसबाट होइन, परमेश्वरबाट हो। उहाँले नै यो योजना गर्नुभएको, उहाँले नै पुरा गर्नुभएको, उहाँले हामीलाई चुन्नुभयो र उहाँले नै हामीलाई चिन्नुहुन्छ। मुख्य प्रश्न हामी उहाँलाई चिन्छौँ कि चिन्दैनौँ होइन, मुख्य प्रश्न उहाँले हामीलाई चिन्नुहुन्छ कि हुँदैन भन्ने हो। उहाँले आफ्नालाई चिन्नुहुन्छ। अनि दोस्रो छाप के लागेको छ? ख्रिस्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्। त्यसैले झुटो शिक्षा चाहिँ अधर्म हो। झुटो शिक्षा चाहिँ खालि एउटा अर्को कुनै गलत कुरा मात्र होइन, त्यो अधर्म हो। हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई चुन्नु भएको। किन चुन्नुभयो? हामी निर्दोष हौँ भनेर। हामी आफै नै सक्रिय भएर अधर्मबाट अलग भइराख्नुपर्छ। त्यसैले उहाँले हामीलाई चिन्नु
र हामी अधर्मबाट अलग रहनु दुवै नै हाम्रो छाप हो। गन्ती 16 त्यही भनेको छ, तिमीहरू उहाँका हौ अनि अलग रह। 26 पद। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हामी यहाँसम्म गर्नेछौँ।